सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको नेकपाको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुकिएर उता पुग्नु भयो र गर्नुभयो होला, पछि आउनु पर्छ उहाँ यही भन्ने ठान्छु। म चाहिँ अरू भन्न चाहन्न। सुन्नु भएको छ नि कुर्सी कथा कुरा गर्नुभयो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, दुईटा अध्यक्ष अगाडि हुन्थ्यो, उहाँ चाहिँले हटाउनु भयो। मैले बैठक सफल पारे बापत। अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा गर्नुभयो त चाहिँ अब उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने, म दुईटा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भने। कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमरेड जीवन खनाल, अरू पनि यहाँ हुनुहुन्छ, अमृत बोरा, सबै पूर्व एमालेका। उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे। गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन, माया ममता छैन। सङ्घीयता पनि विरोधी हो उहाँ। लोकतन्त्रका मूल्य र मान्यतालाई उहाँले धज्जी उडाइदिनु भएको छ। उहाँले हिजो गरेको भाषणले बैठक मलाई बैठक एलर्जी हुन्छ। तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ। मन विचारमा बहस सफल मन पराउँदैन, उसमा हृदयको विशालता हुँदैन। ओलीले जबरजस्ती आफूलाई नम्बर 1 अध्यक्ष घोषित गर्नु यो अनधिकृत कुरा हो। उहाँमा अनधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ, हेर्नुहोस्, झापाकालदेखि छ, 27-28 सालदेखि छ। मैले एउटा त भन्नुभयो जनतामा जाने कुराको किन विरोध भन्ने कुराको मैले पहिल्यै नै जवाब दिइसकेको छु। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने अधिकार कहाँबाट प्राप्त भयो भन्ने सवाल मुख्य हो। जनताले 5 वर्षको लागि दिएको हो, त्यसलाई किन बिचमा तुहाउने काम गरियो भन्ने हाम्रो सवाल हो। मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति, चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, चाहे तपाईको अन्य चाहिँ लिडरसिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। मैले सुरुदेखि भएको सहमति अनुसारै चल्नुपर्छ भनेर उहाँको जिद्दीको अगाडि पार्टीको लागि छोडिदिन्छु नभनेको भए सायद यो स्थिति हुँदैन थियो कि। मैले उहाँले कहिले मिठोसँग भन्ने मैले भने नि, उहाँले मिठोसँग भन्नुहुन्छ कहिले काहीँ मलाई भन्नुभयो, हेर्नुहोस् कमरेड, जे भए पनि मैले 3टा भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 वर्ष जेठो छु भनेपछि म फुरुङ्ग परेर भइहाल्यो त 3 वर्ष जेठोलाई 1 नम्बर मानिदिन्छु भनेर 1 नम्बर मानिदिएँ। अर्को पटक कमरेड पालो अध्यक्ष त छोडौँ, अब हामी सँगै छौँ, दुइटै एक भइहाल्यो, संयुक्त गरौँ भनेर मलाई फर्के किनाराको साक्षी राख्दा नि म मानिहाल्ने, छोडिदिइहाल्ने। अनि कमरेड अब तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर उहाँले कार्यकारी अध्यक्षमा सहमति गर्छ, त्यसो भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने। कारण यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा। 2 जना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन।
त्यसकारण त्यो कुरा पो मुख्य हो त। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला, सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीले तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने दुईटा चाल्छु त उहाँले त चाल्नु त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेको थियौँ हामीले। एउटा जिज्ञासा राख्न चाहेको छु। त्यसै गरी माधव कुमार नेपालजीलाई पनि मेरो एउटा जिज्ञासा छ। सबैभन्दा पहिला म यहाँतर्फ जान चाहन्छु। संवैधानिक रूपमा संसद विघटन भएपछि यहाँले चुनौती दिनुभएको छ, पुनर्स्थापितमा मैले पहल गर्छु भन्नुभएको छ, तर यहाँकै असहयोगका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली यहाँ पुग्नु भएको हो भन्ने उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ। यसमा यहाँको प्रतिक्रिया के छ, यो मेरो पहिलो जिज्ञासा। त्यसै गरी म माधव कुमार नेपालजीलाई एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँले 30 वर्षदेखि गर्दै आएको सहकार्य, केपी ओलीसँग गर्दै आएको सहकार्य टुटाउनु भएको छ र प्रचण्डजीसँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ। अब यो दिगो हुन्छ भन्नेमा कतिको विश्वास छ तपाईँलाई, यो मैले जिज्ञासा राख्न चाहेँ। अर्को चाहिँ दुवैजनालाई संयुक्त रूपमा मैले जिज्ञासा राख्न चाहन्छु र संयुक्त जवाब पनि चाहन्छु। जब र जनयुद्ध अहिलेको तपाईँहरूको बाध्यता हो या अन्तर्घुलित भइसकेको अवस्था हो, यो सिद्धान्तलाई तपाईँहरूले कसरी दिनुहुन्छ? केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईँहरूले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जब भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। मैले दुःख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि, कहिलेकाहीँ यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो छ विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोक्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा बोल्नु त उहाँले भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट। त्यस्तै हो यो कुरा पनि। उहाँ गणतन्त्रको आन्दोलन चल्दै गर्दा बैलगाडावाला कथा त हामी सबै नेपालीलाई थाहा भइसकेकै कुरा हो। तर जनताले जितिसकेपछि पार्टीको लिडरसिप, त्यति बेला माधव नेपालजी नेकपा एमालेको नेता हुनुहुन्थ्यो, उहाँको र म त्यति बेला माओवादी आन्दोलनको र अरू साथीहरू विभिन्न पार्टीको नेता हुनुहुन्थ्यो। हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नि म पनि स्वीकार्छु भनेर स्वीकार्नु भयो। हामीलाई लाग्यो साँच्चै स्वीकार्नु भयो होला, अब त यत्रो जनताले जितिसकेपछि त मान्नु भयो होला भनेको त उहाँले त मान्नु भएको रहेनछ। उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाए चाहिँ डसाउँला र यो सबै उल्ट्याउँला भनेर बस्नु भएको रहेछ। उहाँको यो नक्कली रूपलाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्छु म। उहाँलाई मनपर्ने एउटै हो, केपी बा। केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने, यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। अनि भारतको गुप्तचर विभागका प्रमुख, गुप्तचर संस्थाका प्रमुख नेपालमा आए। आधा रातमा हाम्रो देशका प्रधानमन्त्रीलाई भेटे। किन आए अहिलेसम्म नेपाली जनतालाई थाहा छैन, कसले बोलायो त्यो पनि थाहा छैन। यस्ता यस्ता कुराहरू भएपछि हामीले तुरन्त बैठक गर्नु पर्यो, त्यो बैठकबाट छलफल गर्नु पर्यो भनेर हामीले चाहिँ नि भन्यौँ। तर बाल्याकालमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले कसैको कुरा सुन्नु भएन। न्यू अनलाइन मिडिया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड जलनाथ खनाल, पार्टीका केन्द्रीय प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समितिका सबै सहयोगता कमरेडहरू र पत्रकार मित्रहरू, हामी नेपालको राजनीतिक
आन्दोलनको सन्दर्भमा एउटा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग क्षेत्र समुदायको आन्दोलन र पत्रकारिता क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ। अनि त्यस अनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौं। सरकारले 5 वर्षसम्म स्थायित्व दिनेछ, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ भन्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पुरा नहुँदै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले र निरङ्कुशता झल्किने प्रष्ट सङ्केतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरुले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरुसँग त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्रसम्म यो देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरुसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरुको ठूलो भूमिका सहित एउटा युगान्तकारी परिवर्तन सम्भव पनि भयो। अहिले बडो दुर्भाग्यको साथ भन्नुपर्दछ, हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौं, हामी समावेशी लोकतन्त्रको निम्ति लडाईँ लड्दै थियौं, त्यति बेला गणतन्त्र असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनैतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय संगठन, तपाई पत्रकारहरू, देशभित्र र बाहिरका सबै संविधानविद र कानुनविदहरू यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदा हुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाई पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी
सबै सङ्घ संस्थाहरूको काँधमा अहिले फेरि एकचोटि एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ, विषय मुद्दा अदालतमा छ। म हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौं। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौं। तर यो खाली अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनताको तहमा पनि गएको छ। किनकि जनताले त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ, सडकमा पनि पुगेको छ। तपाईहरुले देख्नु भएको छ, सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढंगले संघर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौं र देशभरि विभिन्न जनसंगठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चीज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्त्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। तपाईहरुलाई थाहा छ, हाम्रो नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तर्क्रियामा छौं, सहकार्यमा छौं र हामी संयुक्त आन्दोलनको कार्यक्रम बनाउने दिशातिर पनि हामी अगाडि बढेका छौं। किनकि यो क्रान्ति र प्रतिक्रान्तिको जस्तो लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौं। पार्टीको बारेमा पनि यहाँ प्रश्न उठेको छ। पार्टी, हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अंगीकार गरेको छ? पार्टी विभाजन हुने र एकता हुने प्रक्रिया बारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ। र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गर्दा तपाई पत्रकार साथीहरूलाई पनि थाहा छ, हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौं र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली
र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरू घर जिल्लाहरूतिर गइसकेको अरू कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक म भन्छु बडो निर्मोही तरिकाले हामीले, तपाईहरुलाई थाहा छ, संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ, सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन, अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको संज्ञारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाही तर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईहरुले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौँ, गहिरो गरी महसुस पनि हामीले गरेका छौँ।
हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मअनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ। कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईहरुले देख्नुभयो हामी यही छौं भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौं। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौं। निर्वाचन आयोगलाई हामीले भेट्यौं। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यही छौं भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौं। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाको लाई यही बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 को केन्द्रीय समिति हुन बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौं। यो भन्दा ठूलो प्रमाण त अरु के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्यो भन्दा ठूलो प्रमाण पत्र अरु के हुन सक्छ भनेर भन्यौं। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौं भनेको स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरुले निकै ठूलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नु भएको छ, यो पटक पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदम का विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौं। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भए पनि मैले पालो अध्यक्षताको ठाउँमा संयुक्त भए पनि हुँदा पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको। यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू
महासचिव लगायत अनि केपी ओलीसँग पनि प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे मसँग दुईटा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले दुईटा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला 1-8 घण्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नु होला भने मैले र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ कुमलटारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन भनौँ न, भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्ने पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घण्टा कुरा गरेपछि मात्रै डिसिजन लिनु होला, किनकि मैले दुईटा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्माङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालय कमिटीसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले। र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ, तर उहाँ 9:45 मा नै चाहिँ क्याबिनेटमा गइहाल्नु भएछ। म पुग्नुभन्दा 5 मिनट अगाडि नै 10 बज्नुभन्दा सरी है 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानु भएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेट जाँदा मलाई चिसो पर्स्यो। उहाँ त दुर्घटनै गर्नु त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेम्माङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेम्माङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने होइन, उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त। भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भनेर ठिकै भयो त्यो कुरा त। 5 मिनटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेम्माङ र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर प्रतिनिधि सभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौं हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै
एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब पत्रकार साथीहरूको केही प्रश्न भए प्रश्न उत्तरतिर जाउँ। पत्रकार खबरमा काम गर्छु। जस्तो अध्यक्षले के भन्नुभयो भने दुईटा विकल्प भन्नुभएको थियो, त अब त्यो कार्यान्वयन नभए त्यो विकल्प चाहिँ के थियो भन्ने विषयमा चाहिँ एउटा भन्नुहोस्। र अर्को कुरा तपाईँले काम गर्न दिनु भएन, त्यसले गर्दाखेरि म चुनावमा जानु पर्यो भनेर भन्ने कुरा गर्नुभएको छ। त्यो कुरामा यो अवस्थामा आउन चाहिँ तपाईँहरू कति आफूलाई जिम्मेवार ठान्नुहुन्छ कि हुन्न, कतिको लाग्छ? उहाँले भन्नुभएको मेरो लामो छैन। दुईटा भनेको एउटा ओरिजिनल सहमति हामीले जे गरेका थियौँ पार्टी एकताको बेलामा त्यसैको वरिपरि जाउँ र पार्टी एकतालाई पनि बचाउँ र अरू यो प्रक्रियालाई पनि बचाउँ भन्ने थियो। त्यसको वरिपरि नै उहाँहरू सुभाष नेमाङ र शङ्करसँग कुरा भइराखेका थियो। एउटा त म त्यही बारेमा ठोस अलि लचिलो तरिकाले यहाँ हामी सहमति गरौँ भन्नेसँग सम्बन्धित थियो। अर्को पार्टीको महाधिवेशन तत्काल गर्न सम्भव हुने भएन, बरु एउटा विशेष सम्मेलन मार्फत तत्काल विशेष सम्मेलन गरेर त्यो यो केन्द्रीय समितिको बैठक त हामीले सहमतिले तोकेकै थियौँ। यही केन्द्रीय समितिको बैठकलाई 2-4 दिन यताउता गरेर त्यसलाई विशेष राष्ट्रिय सम्मेलन भनेर त्यस मार्फतबाट समस्याको हल गरौँ भन्ने यो दुईटा प्रस्ताव मेरो थियो। अर्को तपाईँले सोध्नु भएको हाम्रो तर्फबाट भने यदि हामीले उहाँलाई अप्ठ्यारो यो कुतर्क हो, यो कुतर्क यो ढाँट तर्क हो, यदि उहाँलाई त्यस्तो थियो भने त उहाँले झन् छिटो सदन बोलाएर सदनभित्रबाट पो समस्याको समाधान खोज्नु पर्थ्यो र हामीले सदनलाई त केही गरिदिएका थिएनौँ। त्यही यो कुतर्क मात्रै हो, दुनियाँलाई चाहिँ आँखामा छारो हाल्ने कुरा मात्रै हो। हेलो, म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट। मेरो चाहिँ 2-3वटा प्रश्न छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीशले आज संसद विघटन चाहिँ सदर गर्न खोजेको जस्तो सङ्केत गर्नुभएको छ होइन? जनतामा जान्छु भन्दा किन प्रश्न चिन्ह भनेर उहाँले एउटा सङ्केत गर्न खोज्नु भएको जस्तो देखिन्छ। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने तपाईँहरू अब के गर्नुहुन्छ, एउटा प्रश्न यो। त्यस्तै गरी संसदीय दलबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो तपाईँहरूले निकाल्नु भयो। उहाँहरूले के भन्नुभएको छ भने हिजो उतापट्टिको प्रवक्ता प्रदीप ग्यावालले के भन्नुभयो भने संसद छैन, उहाँहरूले निकाल्न मिल्दैन, संसद नभएको बेलामा यो बस्नु आवश्यक छैन, यो त जनसरकार गठन गरेको जस्तो भयो तत्कालीन माओवादीले भन्नुभएको छ। खासमा तपाईँहरूको आन्दोलन त्यस्तै हो कि के हो, खासमा अलिक प्रश्न पारिदिनु होला। अर्को चाहिँ तपाईँकै सहयात्री रामबहादुर थापा बादल, उहाँले हिजो बालुवाटारमा गएर के भन्नुभयो भने यो संसद विघटन त क्रान्ति हो, अग्रगामी क्रान्ति हो, यो पुनर्स्थापना प्रतिगामी हो भन्नुभएको छ। बादललाई तपाईँले ल्याउन सक्नु भएन किन हो, त्यो पनि एउटा प्रश्न पारिदिनु भयो होला। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने हिजो केन्द्रीय कमिटी बैठकमा तपाईँहरू चाहिँ चुनावबाट भाग्नु भएको भन्नु छ। अलिक प्रश्न पारिदिनु होला, यो 3-4वटा प्रश्न क्रमशः। यो तपाईँले एउटा त भन्नुभयो जनतामा जाने कुराको किन विरोध भन्ने कुराको मैले पहिल्यै नै जवाब दिइसकेको छु। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने अधिकार कहाँबाट प्राप्त भयो भन्ने सवाल मुख्य हो। जनताले 5 वर्षको लागि दिएको हो, त्यसलाई किन बिचमा तुहाउने काम गरियो भन्ने हाम्रो सवाल हो। दोस्रो कुरा, पार्टीमा चाहिँ को मान्छे कता जान्छ भन्ने कुरा त सबैले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्ने कुरा हो। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ। यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ।
शब्दहरू चाहिँ झुक्किएर उता पुग्नु भयो र गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म चाहिँ, अरू भन्न चाहन्न। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ र अहिले संविधान के अरे सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। त्यसकारण त्यो कुरा पो मुख्य हो त। यता म वीरेन्द्र ओली नेपाल लाइफमा काम गर्छु। के अरे उहाँले चाहिँ जस्तो उहाँहरूले एक स्टेप चाल्नु भने म 2 स्टेप चाल्छु, प्रदेश सरकार पनि उस्तै तान्छु भन्नुभएको छ। राष्ट्रपति मार्फत अधिकार प्रयोग गरेर एउटा प्रश्न। अर्को प्रश्न के छ भने अदालतदेखि निर्वाचन आयोग सबैतिर सेटिङ मिलाइएको छ बाहिर भन्ने गरिन्छ। आज त्यो रिफ्लेक्सन पनि भयो र उहाँले हिजो भाषण गर्दा के भन्नुभयो भने मलाई एउटा विश्वास छ अदालतले हाम्रै पक्षमा निर्णय गर्नेछ र हामीले अब चाहिँ निर्वाचनको लागि खुट्टा कमाउनु भने हामीले जित्ने पर्छ, हामीलाई हार्ने सुविधा छैन भनेर भन्नुभएको छ। यो दुईटा प्रश्नको जवाब दिनु होला। अब यो सेटिङ के छ भन्ने कुरामा मलाई विश्वास छैन। अहिले म त्यतापट्टि जान पनि चाहन्न। मैले अघि नै भने अदालतले पनि निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोध्नु भयो होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको भने ओलीले तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने 2टा चाल्छु त उहाँले त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेको थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु। नमस्कार, म चाहिँ दिपा दाहाल देश संसारबाट प्रतिनिधित्व गर्छु। मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेको छु। त्यसै गरी माधव कुमार नेपालजीलाई पनि मेरो एउटा जिज्ञासा छ। सबैभन्दा पहिला म यहाँतर्फ जान चाहन्छु। संवैधानिक रूपमा संसद विघटन भएपछि यहाँले चुनौती दिनुभएको छ, पुनर्स्थापितमा मैले पहल गर्छु भन्नुभएको छ, तर यहाँकै असहयोगका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली यहाँ पुग्नु भएको हो भन्ने उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ। यसमा यहाँको प्रतिक्रिया के छ, यो मेरो पहिलो जिज्ञासा। त्यसै गरी म माधव कुमार नेपालजीलाई एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँले 30 वर्षदेखि गर्दै आएको सहकार्य, केपी ओलीसँग गर्दै आएको सहकार्य टुटाउनु भएको छ र प्रचण्डजीसँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ। अब यो दिगो हुन्छ भन्नेमा कतिको विश्वास छ तपाईँलाई, यो मैले जिज्ञासा राख्न चाहेँ। अर्को चाहिँ दुवैजनालाई संयुक्त रूपमा मैले जिज्ञासा राख्न चाहन्छु र संयुक्त जवाब पनि चाहन्छु। जब छ र जनयुद्ध अहिलेको तपाईँहरूको बाध्यता हो या अन्तर्घुलित भइसकेको अवस्था हो, यो सिद्धान्तलाई तपाईँहरूले कसरी दिनुहुन्छ? अब यो पछिल्लो उत्तरबाट जान्छु म। हामीले अहिले एकताको बेलामा हामीले राजनीतिक प्रतिवेदन जो पारित गरेका छौँ र विधान जुन पारित गरेका छौँ, हामी त्यही अनुसार चल्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यहाँ हामीले व्यवस्था गरेको जनताको जनवाद जुन समाजवाद उन्मुख हुनेछ भनिएको छ, त्यो लाइनमा हामी एकमत छौँ, दृढ छौँ र आउने महाधिवेशनमा त्यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यसकारण हाम्रो एकता दिगो हुन्छ भन्नेको त्यो प्रमाण हो। केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईँहरूले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जब भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। उहाँ पार्टी एकता भएपछि तपाईँले राजनीतिक प्रतिवेदनमा हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाबारे उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै माओवादी जनयुद्ध, माओवादी आन्दोलनले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ र प्रचण्डको बारेमा पनि मूल्याङ्कन गरिएको छ। त्यो कुराप्रति कमरेड केपी ओली कहिल्यै इमान्दार रहनु भएन। त्यसकारण अब पनि त्यस्तै हुन्छ भन्ने मिल्दैन। एउटा तपाईँको दोस्रो प्रश्नको उत्तर,
पहिलो तपाईँले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भने जस्तो कुरा हो। मैले अघि भने नि, अब यो भन्यो भने धेरै छन् हेर्नुहोस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताको विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। तपाईँ पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक। त्यो बैठक पछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खाने भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउन पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिट नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नुभएको छ नि कुर्सी कथा कुरा गर्नु हो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, 2टा अध्यक्ष अगाडि हुन्थ्यो, उहाँ चाहिँले हटाउनु भयो। मैले बैठक सफल पारे बापत। अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थे भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा भन्नुभयो त चाहिँ अब उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने, म 2टा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भने मैले कुरा भन्नुभयो त। मेरो यता मोर्चा बन्यो क्या, अब यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भन्ने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भने पनि हुन्छ, यो जनताको मोर्चा भने पनि हुन्छ, यो विचारको मोर्चा मार्क्सवादी मोर्चा भने पनि हुन्छ। त्यसकारण यो मैले दुःख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि, कहिलेकाहीँ यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो त विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा बोल्नु त उहाँले भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट। त्यस्तै हो यो कुरा पनि। ल मैले सकेँ अब माधवी बाँकीसँग मैले गर्ने नमस्कार। सहकारीको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकारी टुट्या छ अहिले। अब 2 जनाको सहकारी कसरी अगाडि बढ्छ? पत्रकार साथीहरू, सबैभन्दा पहिले त यो सहकारीकै कुरा गर्नुभयो, त्यसमाले मैले तपाईँहरूलाई बताउनै पर्ने हुन्छ। केपी ओलीसँगको मेरो सहकार्य तपाईँले भनेजस्तो 30 वर्ष भए, 49 वर्ष भयो। दिपाको उमेर कति भयो त्योभन्दा पनि भयो। 49 वर्षदेखिको सहकार्य। कमलसँगको सहकार्य पनि 30 वर्ष भएन, 35 वर्षदेखिको सहकार्य। कति उमेर भयो? 35भन्दा बढी नै भएको छ भनेपछि सहकार्यको त लामो कथा छ। यी कुर्सीका कथाहरू पनि लामा छन्। राजा वीरेन्द्रको समयको कुर्सीको कुरा पनि सन्दर्भ छ, तर अहिले म व्याख्या गर्न चाहन्न। ज्ञानेन्द्रको समयको पनि कुर्सीको कथा छ। मैले त्यसमा प्रश्न खडा गरेका थिएँ, जापानको बादशाहको उदाहरण प्रस्तुत गरेका थिएँ मैले त्यहाँ। किनभने सबै चिजले अहङ्कार पैदा गर्दो रहेछ। त्यो फोटोले अहङ्कार पैदा गर्ने, ठुलो कुर्सीले अहङ्कार पैदा गर्ने, पदले अहङ्कार पैदा गर्ने।
तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ। यो विनम्रताबाट उहाँ च्युत हुनुभयो, उहाँमा अहङ्कार पैदा भयो। पावर करप्ट्स द पिपल भनिन्छ र तपाईँलाई थाहा छ एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनिन्छ। त यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुनुहुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा जानुभयो। र सम्झेँ मैले हाम्रो देशमा यो गोर्बाचोभको जन्म त हुन गइरहेको छ छैन। गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए र हेर्दै जानु होला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो। अहिले त कमजोर पार्ने अभियानमा जुट्नुभयो उहाँ। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नुभएको छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमरेड जिएन खनाल, अरू पनि यहाँ हुनुहुन्छ, अमुद बोरा, सबै पूर्व एमालेका। उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे। गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन, माया ममता छैन। सङ्घीयता पनि विरोधी हो उहाँ। लोकतन्त्रका मूल्य र मान्यतालाई उहाँले धज्जी उडाइदिनु भएको छ। उहाँले हिजो गरेको भाषणले बैठक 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 मलाई बैठक एलर्जी हुन्छ। तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ। मन विचारमा बहस सफल मन पराउँदैन, उसमा हृदयको विशालता हुँदैन, उसमा धैर्यता हुँदैन, उसमा संयमता हुँदैन। र उहाँको एउटा मान्यता छ, त्यो के भने आफूले छोड्नु पर्यो भने कुर्सी नै भाँचिदिने, कुर्सी नै भाँचिदिने। र अर्को उखान छ, हुन्छ त्यो शब्द ठिक राम्रो हुँदैन, म मरे के राजा भन्छ, जोसुकै राजा। अहिले त्यो भनिहाल्न भएन, तराईतिर त बेग्लै हुन्छ, तपाईँलाई पाठ के भन्नुहुन्छ भने के हो भनेपछि जोसुकै होस्, म मरे जोगी राजा भने पनि अब के भन्यो भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा आउनुहुन्न। यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईटा महत्त्वपूर्ण धारहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था, विश्वभरि नै दिएको राम्रो सन्देश, त्यो सबैलाई उहाँले तहस नहस पार्नु भएको छ। अनि कफ हाँक्नुहुन्छ उहाँ चुनावसँग। उहाँलाई मनपर्ने एउटै हो, केपी बा। केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने, यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन। दासता र स्वाधीनता बीचको लडाइँ हो यो, लोकतन्त्र र अधिनायकवाद बीचको लडाइँ पनि हो। कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाइँ हो। त्यसो हुनाले त्यस बारेमा तपाईँले भ्रम नपार्नुहोस्। दोस्रो कुरा, कमरेड प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई, यसको सिद्धान्तलाई, विचारलाई, नीतिलाई, विधिलाई, यसको पद्धतिलाई
दरो गरी समातेर अगाडि बढ्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ, लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ। र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुईटै अभिन्न रूपमा जोडिएका छन्, एउटै सिक्काका दुईटा पाटा। त्यसो हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टलाई संसारले हेरिरहेको छ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ। अरू कसैले भ्रम नराखेको हुन्छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्, जो जान्छन् कम्युनिस्ट आदर्श चिउत भएर गएको हुन्छ। त्यसो हुनाले हाम्रो बिचमा सबै कुरा कमिटी प्रणालीको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछौँ। तर विधिलाई मिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म उहाँले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले पनि स्वाद भनिरहेका होलान्, उहाँलाई त्यस्तै भनेका होलान्, माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान्। मलाई त्यो लडाउनेहरू कथा त्यसमा हुँदैन। हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको, सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ, सुविचारित रूपमा अगाडि बढ्नेछौँ, न्यायोचित ढङ्गले अगाडि चढ्ने बढ्नेछौँ, विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ। देशलाई पनि न्याय, समाजमा पनि न्याय, पार्टीमा पनि न्याय, यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ। पत्रकार साथीहरू, सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। धन्यवाद। अब हामी छिटै सक्रियतिर जाँदैछौँ। हाम्रो ईश्वरजीले अघि हात उठाउनु भएको छ, बिनुजीले हात उठाउनु भएको छ, दुईजनालाई मैले अनुरोध गरेँ। सबैलाई नमस्कार, म लोकान्तरबाट ईश्वर अर्याल। पहिलो कुरा त यहाँलाई शुभकामना छ, भर्खर स्वयंवर गरेर अगाडि बढेको काम। दोस्रो कुरा चाहिँ यो पत्रकार साथीहरूलाई अथवा मलाई पनि फिल भएको के भने पार्टी फुट्या हो कि औपचारिक ढङ्गबाट, यसको आन्सर एउटा दिनु होला। अनि अर्को चाहिँ यो प्रधानमन्त्री केपी ओलीले होमवर्क दिने, तपाईँहरू होमवर्क पुरा गर्न लाग्ने, उहाँले चाहिँ एउटा काम गरिदिनु भयो, तपाईँहरू फेरि सडकमा कहिले कता तपाईँहरूको काउन्टर स्ट्राटेजी खै। तेस्रो कुरा चाहिँ तपाईँहरूले काम गर्न नदिएको भन्ने उहाँको चाहिँ भनाइ छ। अब यद्यपि चाहिँ त्यसको चाहिँ गत वर्षदेखि तपाईँले भैँसी पार्टीमा निरन्तर गठबन्धन गरेर यो चाहिँ सरकार ढलाउने, अध्यक्षबाट हटाउने जुन तपाईँहरूले चाहिँ निरन्तर गरिरहनु भएको थियो, तेस्रो कुरा यो। अनि चौथो कुरा इम्पोर्टेन्ट कुरा के हो भने कमरेड प्रचण्ड र माधव कुमार नेपालले पनि भन्नुभयो, केपी ओली पहिल्यैदेखि चाहिँ जनताको परिवर्तन, जनताले ल्याएको परिवर्तन विरोधी मान्छे हो। अनि गठबन्धन कसरी बन्यो, पार्टी कसरी बन्यो, यहाँनिर तपाईँले आत्मालोचना गर्नुपर्ने हो कि होइन, यो चार। थ्याङ्क यू। वरिष्ठ नेता कमरेड जेएन खनालले उत्तर दिनुभएको छ। तपाईँका प्रश्नहरू एक-एकबाट सोध्नु भयो। पहिलो औपचारिक रूपमा पार्टी फुटेको हो कि होइन, घोषणा किन भएको छैन कुनै पनि पक्षबाट? नेकपा पार्टी नेकपालाई फुटाउनुको लागि अहिलेको संविधानले पनि दिँदैन, अहिलेका कुनै ऐन कानुनले पनि दिँदैन। त्यो फुटाउनुको लागि कम्तीमा पनि केन्द्रीय कमिटीमा 40% हुनु पर्यो, संसदीय दलमा 40% हुनु पर्यो। संसद विघटन भएको अवस्थामा
कम्तीमा पनि पार्टी केन्द्रीय कमिटीमा 40% नभइकन कसैले पनि फुटाउन सक्दैन। चोइटिने कुरा बेग्लै हो। रुखका पनि पोखराहरू निस्किन सक्छन्। यस्ता पोखरा निस्किँदाखेरि रुख ढलेको भन्न मिल्छ? मिल्दैन। अहिले जुन खालको पोखरा निस्किएको छ बालटारमा भेला भएको पोखरा मात्रै हो। हाम्रो पार्टी जस्ताको तस्तै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्ताको तस्तै छ। अर्को प्रश्न अर्को काउन्टर स्ट्राटेजी खोइ तपाईँहरूको होमवर्क उहाँले दिनुहुन्छ, तपाईँले होमवर्क गर्नु यस्तो। हाम्रो पार्टी राष्ट्रव्यापी रूपमा इन्ट्याक्ट छँदैछ। हामी वार्डसम्म पनि हामी सङ्गठित छौँ। त्यो सङ्गठित भएका केही मानिसहरू त्यसरी छुइकिएर गयो भने त्यसलाई आवश्यकता अनुसार हामी पुनर्गठन गर्छौँ। अब जिल्ला स्तरका भेलाहरू, वार्ड स्तरका भेलाहरू सबै कुराको निम्ति अहिले केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ। अघि प्रवक्ताले तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। त्यसअनुसार हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ। अर्को गठबन्धन तपाईँहरूले पनि बनाउनु भएको थियो नि त? हामीले गठबन्धन गरेनौँ। हामीले अर्का कमरेड केपी शर्मा ओलीलाई पटक पटक हामीले पार्टीका बैठकहरू राख्नुको लागि भन्यौँ। पार्टीका बैठकहरू किन पनि जरुरी भयो भने तपाईँलाई थाहा छ वीरगञ्जमा हाम्रो आफ्नै पार्टीका एकजना कार्यकर्ताहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या भइसकेपछि गम्भीर केही प्रश्नहरू उठे। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ अविश्वासको प्रस्ताव राखियो। हाम्रै पार्टीको सरकार भएको बेलामा अर्को प्रश्न उठ्यो। अनि भारतको गुप्तचर विभागका प्रमुख, गुप्तचर संस्थाका प्रमुख नेपालमा आए। आधा रातमा हाम्रो देशका प्रधानमन्त्रीलाई भेटे। किन आए अहिलेसम्म नेपाली जनतालाई थाहा छैन। कसले बोलायो त्यो पनि थाहा छैन। यस्ता यस्ता कुराहरू भएपछि हामीले तुरन्त बैठक गर्नु पर्यो। त्यो बैठकबाट छलफल गर्नु पर्यो भनेर हामीले चाहिँ नि भन्यौँ। तर बालटारमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले कसैको कुरा सुन्नु भएन। हामीले अर्का अध्यक्षलाई भन्यौँ तुरन्त बैठक बोलाउनुहोस्। उहाँले बैठक बोलाउन अनेकन कोसिस गर्नुभयो तर बैठक बोलाइएन। त्यो बैठक नबोलाएपछि हामी भैँसे पार्टीमा भन्दा पनि भैँसे पार्टीमा त अलिक पछि अगाडि भेला भएका हौँ। हामी चाहिँ खमलटारमा भेला भयौँ। 5 जना हामी त्यहाँ बसेकै हौँ। बसेर हामीले छलफल गरेका हौँ। पार्टीका बैठकहरू अविलम्ब गर्नु पर्यो भनेर हामीले भनेका हौँ। हामीसँग 2टा अध्यक्ष भएपछि एउटा अध्यक्षसँग भेट्न नमिल्ने, भेट्न नसकिने, फोनै नउठ्ने अनि अर्को अध्यक्षलाई भन्नुभएको अरू के विकल्प थियो? त्यसलाई कसैले गठबन्धन बन्न सक्दैन। त्यो गठबन्धन होइन, पार्टीको विधि अनुरूप चलौँ भन्ने हामी सबैको आग्रह। अन्तिममा अध्यक्ष प्रचण्डलाई एउटा अब केपी ओली परिवर्तन विरोधी हुन् भन्ने बल्ल थाहा भयो तपाईँहरूलाई? तपाईँले उहाँ गणतन्त्रको आन्दोलन चल्दै गर्दा बैलगाडावाला कथा त हामी सबै नेपालीलाई थाहा भइसकेकै कुरा हो। तर जनताले जितिसकेपछि पार्टीको लिडरसिप त्यति बेला माधव नेपालजी नेकपा एमालेको नेता हुनुहुन्थ्यो। उहाँको र म त्यति बेला माओवादी आन्दोलनको र अरू साथीहरू विभिन्न पार्टीको नेता हुनुहुन्थ्यो। हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नि म पनि स्वीकार्छु भनेर स्वीकार्नु भयो। हामीलाई लाग्यो साँच्चै स्वीकार्नु भयो होला। अब त यत्रो जनताले जितिसकेपछि त मान्नु भयो होला भनेको त उहाँले त मान्नु भएको रहेनछ। उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाएपछि डसाउँला र यो सबै उल्ट्याउँला भनेर बस्नु भएको रहेछ। उहाँको यो नक्कली रूपलाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्छु म। धन्यवाद। पत्रकार साथीहरू अब हामी अन्तिमतिर जानेछौँ। कमरेड आकायो हाम्रो कमरेडै हो, कमरेडहरूले पनि साथी नै हो, हाम्रो बिनुजी कान्तिपुर। नमस्कार सबैजनालाई। म सुरुमा चाहिँ माफी माग्न चाहन्छु, पछाडि क्यामेरा भएको भएर म यहाँ बसेर क्वेसन सोध्छु। यो मैले किन पनि समयमित भएको भने नेकपा एकीकरण भएपछि पहिलोचोटि अनुशासन आयोगका अध्यक्षलाई मञ्चमा देखेको भएर अनुशासनका निम्ति मैले भनेको। मसित 4वटा प्रश्न छन्। पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल 3 जनाले नै यसको जवाब जसलाई दिन मन लाग्छ दिन सक्नुहुनेछ। मेरो पहिलो प्रश्न चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई नै छ। प्रचण्डको वरिपरि नै घुमेको छ नेपालको कम्युनिस्ट आन्दोलन भनिन्छ र हामी त्यो देख्दै आएका पनि हौँ।
अहिले प्रचण्डकै वरिपरि घुमेको नेपालको कम्युनिस्ट आन्दोलन सरकार, सडक र भूमिगत आन्दोलनमा एकैचोटि देखिन्छ। यसमा पुष्पकमल दाहाल प्रचण्डको पनि केही न केही कमजोरी पक्कै होला। यहाँहरूले अहिले एकदम धेरै केपी ओलीका कमजोरी, अर्को पक्षका कमजोरी त भन्नुभयो। आत्मआलोचना गर्ने या आफ्नो कमजोरी स्वीकार्ने कम्युनिस्ट परम्परा पनि हो। त्यसमा चाहिँ तपाईँको आफ्नो कमजोरी के छ त्यो अलिकति हामीलाई बताइदिनु होला। एउटा अर्को चाहिँ 2040-41 सालदेखि सम्भवतः माधव कुमार नेपाल र पुष्पकमल दाहालका बिचमा भेट भयो र त्यसपछि तपाईँहरू अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। त्यो बिचको कुरालाई हेर्दाखेरि यहाँहरूको सम्बन्ध अहिले जस्तै सुमधुर थिएन, उतार चढावपूर्ण सम्बन्ध थियो। एकले अर्काको सत्ता ढाल्ने, सरकार ढाल्ने सम्मको काम पनि यहाँहरूले यो बिचबिचमा गर्नुभएको हो। भूमिगत आन्दोलनमा भएकोलाई मूलधारको राजनीतिमा ल्याउँदाखेरि वार्ताको प्रयास पनि यहाँहरूकै बेलामा बताउनु। अहिले हामीले हेर्दाखेरि शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै केपी ओली यहाँहरू दुवैजनाको शत्रु हुँदा यहाँहरूले कार्यगत एकता गर्नुभएको हो कि भन्ने शङ्का हामी पत्रकारहरूलाई पनि लागेको छ। र यो शङ्का चाहिँ हामीले किन नगर्ने त, अथवा शङ्काको सुविधा हामीलाई छ कि छैन, यसको जवाफ यहाँहरू दुवैजनाले दिनुहोला। अर्को चाहिँ अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई नेकपा एमाले फुटाउनुहुन्छ भन्ने खालको आक्षेप यहाँहरूले पार्टी एकीकरण गर्दाखेरि नै लागेको थियो। किनभने यहाँहरूको पार्टी एकता मूलतः सैद्धान्तिक भन्दा पनि गणितीय हिसाबमा भएको हो भनेर हामीले पनि जानेका हौँ। त्यो स्वाभाविक खासमा थिएन भन्ने खालको कुराको पुष्टि अहिले भएको छ। तपाईँले साँच्चै एमाले फुटाउनका निम्ति नेकपा एकीकरण गर्नुभएको हो, त्यो पनि एउटा प्रश्न छ। र अर्को प्रश्न कमरेड झलनाथ खनालले दिनु हुँदा अझै राम्रो हुन्छ। किनभने वरियताको कुरा थियो नेकपामा त्यतिखेर, र त्यो त्यतिखेर सम्भवतः गत 2076 भदौ 4 को बैठकले माधव कुमार नेपालको वरियता खोसेर झलनाथ खनाललाई तेस्रो वरियतामा उकालेको थियो। अहिले त्यो अहिले फेरि यहाँ आउँदाखेरि तपाईँ तेस्रो वरियतामा झर्नुभएको छ र अध्यक्षका लागि माधव कुमार नेपाललाई प्रस्ताव गर्नुभएको छ। एउटा तपाईँको तर्फबाट अब महासचिव हुने हो। महासचिव चाहिँ विधानको व्यवस्था अनुसार पनि महासचिव त यहाँहरूको बैठक बोलाउनु सबै व्यवस्थापनका लागि अनिवार्य आवश्यकता हो भनिन्छ। त्यो के हो र महासचिवको यहाँहरूका बिचमा केही तालमेल नमिलेको हो भन्ने कुरा पनि बाहिर आएको छ, त्यसलाई पनि प्रश्न पारिदिनु होला। धन्यवाद। प्रश्न चाहिँ अब अलि धेरै भयो जस्तो लाग्छ है मलाई। मेरो नाम चाहिँ अब जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभाको क्रममा पटक गल्ती गर्ने र गल्तीको आत्मालोचना गर्ने, फेरि गल्ती गर्नेको रूपमा पनि चिनिन्छ। म जनयुद्धको बेलामा कहीँ कारबाही पार्टीको नीतिभन्दा बाहिर भयो भने गल्ती भयो भनेर वक्तव्य निकालेर आत्मालोचना गर्थेँ। शान्ति प्रक्रियामा आएपछि पनि पहिलोचोटि मैले केही गल्ती गरेँ भनेर सार्वजनिक रूपमा तपाईँहरूको अगाडि नै भनेको छु। त्यसकारण तपाईँले अहिले हेर्नुभयो भने त्यो 19 पृष्ठ लामो मैले जो प्रस्ताव पेश गरेको छु त्यहाँ पनि मैले आत्मालोचना गरेको छु। के भनेर गरेँ, मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति, चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, चाहे तपाईँको अन्य चाहिँ लिडरसिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। मैले सुरुदेखि भएको सहमति अनुसारै चढ्नुपर्छ भनेर उहाँको जिद्दीको अगाडि पार्टीको लागि छोडिदिन्छु नभनेको भए सायद यो स्थिति हुँदैन थियो कि। मैले उहाँले कहिले मिठोसँग भन्ने मैले भने नि, उहाँले मिठोसँग भन्नुहुन्छ कहिले काहीँ मलाई भन्नुभयो हेर्नुहोस् कमरेड, जे भए पनि मैले 3टा भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 वर्ष जेठो छु भनेपछि म फुरुङ्ग गरेर भइहाल्यो त 3 वर्ष जेठोलाई 1 नम्बर मानिदिन्छु भनेर 1 नम्बर मानिदिएँ। अर्को पटक कमरेड पालो अध्यक्ष त छोडौँ, अब हामी सँगै छँदैछौँ, दुइटै एक भइहाल्यो, संयुक्त गरौँ भनेर मलाई फर्के किनाराको साक्षी राख्दा नि म मानिहाल्ने, छोडिदिइहाल्ने। अनि कमरेड अब तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर उहाँले कार्यकारी अध्यक्षमा सहमति गर्छ, त्यसो भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने। कारण यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा, जुन कारणले केपीमा जनपछि जन अहङ्कार, जनपछि जन दम्भ, जनपछि
झन् निरङ्कुश हुने स्थिति बन्यो। त्यही मेरो कमजोरी साँच्चै भन्यो। त्यो दस्तावेजमा लेखेको पनि छु मैले। त्यसकारण कमजोरीको कुरा त्यही हो। अर्को के भन्नुभएको थियो अरे? अब कमरेड हजुर, अब हेर्नुहोस्, यो आन्दोलन भनेको यो गडगडाउँदो खोला नदी जस्तो हो क्या। यो कहिले जुट्छ, कहिले फुट्छ, कहिले यता ठोक्किन्छ, कहिले उता ठोक्किन्छ, हुँदै अगाडि बढ्ने चिज हो। कम्युनिस्ट आन्दोलन भनेको झन् त्यस्तै आन्दोलन हो। माधवजी र मेरो पञ्चायत विरोधी आन्दोलन 40 को दशकदेखि हामी पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्नेबाट सुरु भएको हो। धेरै बैठकहरू कहिले हामीले आयोजना गर्ने, कहिले उहाँले आयोजना गर्ने गरेर पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बेलादेखि नै हामी एकअर्काप्रति निकट हुँदै गएको स्थिति हो। त्यसपछि जनयुद्धको बेलामा 2-3 वर्षपछिदेखि उहाँ र म लगातार भूमिगत रूपमा भेट्ने, छलफल गर्ने र यो युद्धलाई शान्तिमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा र यो आन्दोलनलाई गणतन्त्रसम्म कसरी लान सकिन्छ भन्ने बारेमा लगातार उहाँ र मेरो बिचमा यति धेरै बैठक भए तपाईँहरूलाई अनौठो लाग्छ अहिले भन्दाखेरि। भूमिगत जनयुद्ध मेरो टाउको मूल्य तोकिँदा पनि उहाँ र म बकाइदा भेटेर लामो लामो छलफल गर्थ्यौँ। उहाँसँग उहाँले वामदेव गौतम र युवराज गेवाली दुईजनालाई रोल्पा पठाउनु भयो। रोल्पामा बसेर पहिलो सम्झौता हामीहरू दुईटा पार्टीको बिचमा भयो। केपी ओलीले त्यो सम्झौता गरे बापत वामदेवलाई कारवाही गर्ने कुरा गर्नुभएछ। माधवजीले मैले पठाएको के को कारवाही गर्ने भनेपछि मात्रै त्यो विवाद त्यहाँ साम्य भएछ। हाम्रो यो खालको सम्बन्ध पनि हो। अनि 12 बुँदे समझदारी बनाउने बेलामा, शान्ति सम्झौता गर्ने बेलामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा हामी ऐतिहासिक राजनैतिक मोडमा हामी एकै ठाउँमा छौँ। तर दुईटा अलग अलग पार्टी हुँदा, एउटा युद्धमा एउटा शान्तिमा, एउटा जनयुद्धमा एउटा जनआन्दोलनमा हुँदा स्वभावैले प्रतिस्पर्धा र कहिलेकाहीँ कटुता हाम्रो बिचमा भएन भन्ने कुरा होइन। तर त्यो कटुता रणनैतिक खालको थिएन, कार्यनैतिक खालको थियो। खास खास विषयमा हुन्थ्यो। तपाईँलाई म यो भन्छु, मसँग झन्डै तपाईँको 50 वर्षदेखि सहकार्य गरेका बादलजीको हिजो हालत देख्नु भएन? यस्तो पनि त हुन्छ। अब हामी अन्तिममा गयौँ। वरिष्ठ नेता कमरेड झलनाथ खनालले उहाँले गर्नुभएको प्रश्नको उत्तर दिनुहुन्छ। अब उहाँले मलाई नै सोध्नुभयो फेरि एमाले फुटाउन प्रचण्डले गरेको भन्ने, यो अलिक गम्भीर खालको छ। मैले चाहिँ के हो भने फुटाइएको भने जस्तो 9 महाधिवेशन पछि जसरी एमाले भित्र माधवजीको पक्ष र केपीजीको पक्ष भनेर बनेको रहेछ, एकता भएपछि मेरो जोड ती दुई पक्षको बिचमा संयोजन कसरी गर्ने होला। केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने। म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत, त्यसो भएको हुनाले माधवजी पनि उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो। त्यसकारण एमाले फुटाउने केपीजी हो, म होइन। मलाई के प्रश्न गर्नु हो भन्नुहोस् त। तपाईलाई थाहा छ पूर्व नेकपा एमालेमा 8औं महाधिवेशनमा अध्यक्ष बन्नको लागि केपी ओलीले ठुलो गुटबन्दी गर्नुभएको थियो। तर त्यति बेलाको ओभरवेल्मिङ मेजोरिटी साथीहरूले उहाँलाई पराजित गर्नुभयो, मलाई अध्यक्ष बनाउनुभयो। यसको अत्यन्त ठुलो इभी उहाँसँग रहेछ। केपी ओली वास्तवमा एउटा इभी बोकेर अरूमाथि बदला लिने भावनाले चल्नुहुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साहब जस्तो। गोमन साहबको तपाईँलाई कथा थाहा छ कि छैन? गोमन साहबलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साहब भाग्यो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ।
अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क टसिहाल्छ त्यसले। त्यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। र पछि गएर जति बेला उहाँले बदला लिने मौका पाउनु भएन, 9औं महाधिवेशनलाई पनि बदला लिने मौका पाउनु भएन। अब जति बेला पार्टी एकता भयो, त्यो एकता हुँदाखेरि पार्टी एकता संयोजन समिति भन्ने हामीले बनायौँ। दुईटा पार्टीले त्यो बनायो। त्यो बनाउने कुरामा त्यो संयोजन समितिमै राख्नु हुँदैन भनेर केपी ओलीले उहाँहरू दुवैलाई कुरा गर्नुभयो, कोसिस गर्नुभयो। एउटा बैठक मलाई एउटाकै दुईटा बैठक मलाई बोलाउँदा नि बोलाउनु भएन, तर पछि राख्न बाध्य हुनुभयो। त्यही राख्ने सिलसिलामा उहाँले वरियतालाई पनि तलमाथि गर्नुभयो। हामी कम्युनिस्ट नेताहरू जहिले सुकै पनि नीति र विधिमा चल्छौँ। नीति र विधिभन्दा बाहेक कोही पनि चल्यो भने त्यो बेठिक हुन्छ। त्यति बेला वरियतालाई तलमाथि गर्ने कुरा बेठिक भएको थियो, त्यो बेठिक भएको थियो। तर अब त्यसलाई पछि गएर उहाँले पनि सच्याउन बाध्य हुनुभयो। अब सिनियर जुनियर भनेको अनेक हुन्छन्। जस्तो अहिले हामी महाधिवेशन गर्दैछौँ, अहिले उहाँहरू दुईटालाई हामीले अध्यक्ष बनाएका छौँ। त्यो अध्यक्ष बनाएको कुरामा अर्को महाधिवेशनले हामीभन्दा जुनियर साथीलाई अध्यक्ष बनायो भने उहाँ सबभन्दा सिनियर बन्नुहुन्छ। यो महाधिवेशनको प्रक्रिया हो। त्यस्तै अहिले केन्द्रीय कमिटीले उहाँहरू दुईटालाई अध्यक्ष बनाएको हो। अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको तेस्रो बैठक गऱ्यौँ। तेस्रो बैठकले कमलबहादुर कुमार नेपाललाई अध्यक्ष सर्वसम्मत रूपले चुन्यो। सर्वसम्मत अध्यक्ष बनाएपछि अब अध्यक्षभन्दा माथि सिनियर भए पनि बस्नु मिल्दैन। तपाईँ कामले इत्यादिले अनेक ढङ्गले सिनियर हुनुहोला, तर चाहिँ त्यो पद नै त्यस्तो पद हो, त्यो आफै सिनियर हुन्छ, सिनियर मोस्ट हुन्छ। त्यसकारण उहाँहरू दुईजना नम्बर 1 नम्बर 2 मान्ने हो कि अथवा दुईटा बराबरी मान्ने हो, उहाँहरू सिनियर बराबरी बराबरी बराबरी। हजुर तपाईको पक्षबाट सुरेन्द्र पाण्डेमा आसक्ति हुने हल्ला के हो? हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरू दुईटा अध्यक्ष बन्नु भएको छ। हिजोको आधारबाट बनाएको होइन। हामीले यो पार्टीका दुईटा नेताहरू भनेर हामीले छानेका छौँ। त्यसै गरी हामी महासचिव छानौँला, उपाध्यक्षहरू छानौँला, यस्ता विभिन्न पदहरू बनाउला। त्यो केन्द्रीय कमिटीले बनाउने कुरा हो। अहिले स्थायी समितिले हामीले अधिकार दिएका छौँ, त्यो अधिकार बमोजिम स्थायी समितिले गर्ला। तर जति पदहरू बनाए पनि त्यो कसैको पक्षकोबाट होइन, त्यो चाहिँ नि सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट बनाउने कुरा हुन्छ। र त्यसरी नै हामी बनाउँछौँ। र जो योग्य छ, क्षमतावान छ, जसको अहिलेको निम्ति आवश्यकता छ, त्यो आवश्यकतालाई ध्यानमा राखेर बनाउने कुरा। प्रिय पत्रकार साथीहरू, अन्तिम यो अन्तिम ल भन्नुहोस्। नेकपामा दुईटा अध्यक्ष हुँदाखेरि समस्या आएर यहाँसम्म आइपुग्नु भयो। अहिले यहाँले चाहिँ तेस्रो केन्द्रीय कमिटीबाट चाहिँ दुईटा अध्यक्ष चयन गर्नुभएको छ। यो दुईटा अध्यक्षले निरन्तर चलिरहन्छ कि यहाँले महाधिवेशन पनि मिटिङ तोक्नु भएको छैन? कहिलेसम्म यस्तो निरन्तर जान्छ? कहिलेसम्म महाधिवेशन यहाँले कहिले गर्नु? यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले करिब 70 वर्षसम्म एउटा पार्टी प्रमुख नै हुन्थ्यो। अध्यक्ष बनाए पनि, महासचिव बनाए पनि। सारा अन्तर्राष्ट्रिय क्षेत्रलाई तपाईँले अनुभव हेर्नुभयो भने पनि त्यस्तै हुन्छ। पार्टीमा एउटा पद चाहिँ नै मुख्य नेताको पद हुन्छ। र हाम्रोमा अहिले चाहिँ एउटा विशेष अवस्थामा, विशिष्ट अवस्थामा दुईटा ठुल्ठुला पार्टीहरू, राष्ट्रव्यापी रूपमा काम गरिरहेका पार्टीहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पार्टीहरू एकताबद्ध भएको हुनाले दुवै पार्टीबाट बराबरी हैसियतमा चाहिँ अध्यक्ष बनाऊ भनेर दुईटा अध्यक्ष राखिएको हो। त्यो दुईटा अध्यक्ष कमरेड पुष्पकमल र चाहिँ कमरेड केपी ओली हुँदा पनि बराबरी अध्यक्ष भएन। तर केपी ओलीले जबरजस्ती आफूलाई नम्बर 1 अध्यक्ष घोषित गर्नु, यो अनधिकृत कुरा हो। उहाँमा अनधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ। हेर्नुहोस्, झापाकालदेखि छ, 27-28 सालदेखि छ। त्यो अनधिकृत कुरा नै अगाडि बढाएर अहिले संविधान विघटनको, संविधानको चाहिँ एउटा मर्म भावनाका विपरीत जुन ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यो पनि अनधिकृत कुरा हो।
यो अनाधिकृत कुरा भएको हुनाले त्यति बेला उहाँले गर्नुभएको थियो। अहिलेको केन्द्रीय कमिटीले हामीले त्यसलाई सच्याएका छौँ, 2टा अध्यक्ष बनाएका छौँ, 2टा बराबरी अध्यक्ष बराबरी भएर हुनुहुन्छ। र यो अब महाधिवेशनसम्म आउने महाधिवेशन भनेको एकताको महाधिवेशन गर्छौँ हामी। त्यो महाधिवेशनसम्म 2टा अध्यक्ष रहन्छन्। अर्को आउने महाधिवेशनबाट हामी एउटै अध्यक्ष बनाउँछौँ। पत्रकार साथीहरू, आजको पत्रकार सम्मेलन यही समापन भएको छ। तपाईँहरू सबैलाई धन्यवाद। चिया छ, चिया लिएर जानुहोला र वक्तव्य